Hello, student. It's me, Mohan sir. Welcome back again in my YouTube channel, Gauli Science Nepal. Today, I'm going to teach you about blood. That topic that is included in Unit 5. The name of that lesson that is physiological structure and life process that is included in the science of that class 10. Today I'm going to study or I'm going to teach you about that blood in Nepali language as well as in English language. Okay, let's start our topic blood. Okay, actually blood is red colored alkaline fluid that is formed by 55% of plasma and remaining 45% by blood cells that is called the blood. Actually blood भनेको के छ भन्दाखेरि चाहिँ red colored that means रातो कलरको हुन्छ. Alkaline fluid भनेको that is slightly alkaline. You can write here slightly alkaline. SLIGSTEL, slightly alkaline fluid. Slightly alkaline means that is basic in nature. You know the pH value. The pH value ranges from that 1 up to 14. 1 देखि 14 सम्म pH value हुन्छ. That the pH value 7 to pH value 7 भनेको that is the pH value of neutral substance. Neutral substance को pH value 7 हुन्छ. अब pH value 7 भन्दा माथि बढ्यो, 7 भन्दा 8 9 10 गर्दै 14 सम्म माथि बढ्यो भने त्यो भनेको चाहिँ यस that means बेसिक क्यारेक्टरहरु इन्क्रिज हुँदै जान्छ, बढ्दै जान्छ. अनि pH value 7 देखि तल गयो भने हैन 6 5 हुँदै तल गयो भने यहाँ चाहिँ एसिडिक क्यारेक्टर बढ्दै जान्छ. त्यसको मतलब के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ स्लाइटली अल्कलाइन फ्लुइड भनेको छ दैट इज बेसिक टाइपको हुन्छ. एक्चुअली यसको चाहिँ pH भ्यालु हामीले भन्नु पर्दाखेरि pH value almost about that 7.35 to 7.45. That is the pH value of blood. 7.35 देखि लिएर 7.45 सम्म हुन्छ. यसलाई हामीले एभरेजमा भन्नु पर्दाखेरि एभरेजमा 7.40. that is the pH value of the blood. यसरी 7 भन्दा माथि गएको हुनाले त्यो चाहिँ स्लाइडली थोरै चाहिँ के हुन्छ अल्कलाइन टाइपको हुन्छ. दैट मीन्स बेसिक टाइपको हुन्छ. अनि दैट इज फर्म जुन बन्छ बाइ 55% अफ प्लाज्मा एन्ड रिमेनिङ 45% बाइ ब्लड सेल. अब त्यसमा चाहिँ ब्लड कम्पोज हुने भनेको त्यसमा चाहिँ 55% प्लाज्मा हुन्छ अनि बचेको रिमेनिङ चाहिँ 45% फेरि के हुन्छ ब्लड सेल हुन्छ. यसरी 55% प्लाज्मा र रिमेनिङ 45% ब्लड सेलहरुको कम्बिनेसनबाट के बनेको हुन्छ ब्लड बनेको हुन्छ, जसलाई वी क्यान सी दैट द ब्लड भनेर हामीले भन्छौं. ओके, एक्चुअली ब्लड मैले माथि एक्सप्लेन गरिसके. 45% ब्लड सेल्स हुन्छ अनि प्लाज्मा हाउ मच 55% के हुन्छ प्लाज्मा हुन्छ है. अब ब्लड सेलहरु मध्येमा के छ फर्स्टमा छ ब्लड सेल. देयर आर 3 टाइप्स अफ ब्लड सेल. 3 प्रकारको रक्त कोषहरु हुन्छ. First one is red blood cells, that is RBC. Second one white blood cells, that is WBCs, and last one is platelets. There are 3 types of blood cells in the blood. Blood मा 3 किसिमको चाहिँ रक्तकोषहरु हुन्छ है. राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स गरेर 3 किसिमको चाहिँ रक्तकोषहरु मिलेर के हुन्छ ब्लड बनेको हुन्छ. And similarly plasma is also there. कति पर्सेन्ट छ 55% प्लाज्मा छ. अब यसको कम्पोजिसन हेर्दाखेरि कम्पोजिसन भनेको यो प्लाज्मा पनि के मिलेर बनेको हुन्छ त जस्तै अबाउट 90% वाटर. प्लाज्मामा लगभग धेरै पर्सेन्ट भनेको के हुन्छ वाटर नै हुन्छ. अबाउट 90% वाटर चाहिँ प्लाज्मामा चाहिँ वाटर प्रेजेन्ट भइरहेको हुन्छ. अनि त्यस्तै गरी 8% प्रोटिनहरु हुन्छ. the globulin हैन हेमोग्लोबिन हामीले त्यसलाई प्रोटिन भन्छौं हैन. 8% चाहिँ प्रोटिन हुन्छ भने रिमेनिङ 2% चाहिँ डिजल्भ सब्स्टेन्स. डिजल्भ सब्स्टेन्स भनेको घुलेको अवस्थामा हैन पाइन्छ. 2% चाहिँ के हुन्छ डिजल्भ सब्स्टेन्स हुन्छ जसलाई हामी लाइक मिनरल्स भन्छौं. क्याल्सियमहरु होला, फस्फोरसहरु हुन्छ है, त्यसलाई हामी मिनरल्स भन्छौं, खनिज भन्छौं नेपालीमा. अनि कार्बोहाइड्रेट्स भयो, त्यस्तै गरी साल्ट्सहरु भयो, अनि एन्टिबायोटिक रोगसँग लड्ने हैन प्रतिरोधक क्षमता भन्छ, जसलाई हामी एन्टिबायोटिक्स भन्छौं.
अनि हर्मोन्सहरु इत्यादि चाहिँ डिजल्भ फर्ममा चाहिँ 2% के केमा पाइन्छ प्लाज्मामा पाइन्छ यो तरिकाले चाहिँ प्लाज्मा बनिरहेको हुन्छ दैट इज द कम्पोजिसन अफ दैट प्लाज्मा नाउ लेट्स टक अबाउट ब्लड सेल अब ब्लड सेल्स को बारेमा स्टडी गरौँ फर्स्टमा देयर इज रेड ब्लड सेल राता रक्तकोषको बारेमा आई विल टिच यु इन पोइन्ट वाइज म तपाईहरुलाई पोइन्ट वाइज चाहिँ टिच गर्दिनेछु यसरी पोइन्ट वाइज हामीले चाहिँ बुदागत रूपमा चाहिँ हामीले चाहिँ लेख्यौं भने हामीलाई पढ्न पनि सजिलो हुन्छ है त्यसैले आई विल राइट हियर इन पोइन्ट वाइज लेखेर त्यसलाई मैले एक्सप्लेन गर्दिनेछु है okay actually red blood cells they are also known as erythrocytes the scientific name of the red blood cells that is what erythrocyte they are also known as erythro cytes that means red blood cells they are also known as erythrocytes पनि भनिन्छ red blood cell लाई and similarly these red blood cells they are produced in that bone marrow यो कहाँ उत्पन्न हुन्छ यो bone marrow मा त्यो पनि bone marrow त bone marrow हामी जस्तै रगतको that means जुन बोन भित्रको जुन मासी भनिन्छ नेपालीमा है त्यो मासी भित्र हुन्छ त्यो मासी पनि कस्तो भन्दा चाहिँ हाम्रो जुन ब्याकबोन भयो भर्टिब्रल कोलम that means ब्याकबोन भयो अनि रिब्सहरु करङहरु भयो त्यहाँ भएको चाहिँ ब्लडमा भएको त्यो मासीमा बोन म्यारोमा के हुन्छ यो चाहिँ प्रोड्युस हुन्छ उत्पादन हुन्छ दैट मीन दे आर प्रोड्युस प्रोड्युस्ड इन बोन म्यारोमा चाहिँ यो प्रोड्युस हुन्छ मैले तपाईहरुलाई भनिसके बोन म्यारो पनि कहाँको बोन म्यारो भन्दाखेरि चाहिँ भर्टिब्रेको बैकबोन को रिब्स भनेको करङहरुको बोन म्यारोमा चाहिँ यो प्रोड्युस हुन्छ and similarly that red blood cell they are destroyed यो नष्ट हुन्छ अब कहाँ गएर नष्ट हुन्छ भन्दाखेरि चाहिँ they are destroyed in the liver in the region of liver DESTROY destroy in liver अनि यो चाहिँ नष्ट हुँदाखेरि कहाँ जान्छ लिभरमा जान्छ कलेजोमा जान्छ अनि कलेजोमा गएर के हुन्छ दृष्टि हुन्छ नष्ट हुन्छ and similarly the main that means lifespan the lifespan of the red blood cells that is about lagbhag we can write here 120 days about 120 days चाहिँ यसको के हुन्छ लाइफ स्प्यान यो बाँच्ने भनेको कति दिन हो 120 दिन अब तपाईले you can write that 90 to 120 days भन्दा पनि हुन्छ है ओके एक्चुअल मा अबाउट लगभग 120 दिन सम्म चाहिँ यो आरबीसी के हुन्छ जीवित रहन्छ यसको लाइफ स्प्यान भनेको 120 डेज हुन्छ है अनि सिमिलरली जुन यो रेड ब्लड सेल्स छ जुन यो राजा रक्तकोष छ अब कहिलेकाहीँ यसको चाहिँ हाम्रो बडीमा यसको अमाउन्ट बढी हुन सक्छ कहिलेकाहीँ कम हुन सक्छ त्यो भन्दा अगाडि तपाईहरुलाई मैले चाहिँ यसको नर्मल रेन्ज हाम्रो बडीमा यो चाहिँ रेड ब्लड सेल कति हुन्छ त जस्तै त्यसलाई हामीले लेख्छौं 1 cubic millimeter of blood अब हाम्रो बडीमा भएको जुन ब्लड छ ब्लड को भोल्युम कति 1 cubic millimeter ब्लड छ भने अब त्यसमा चाहिँ नर्मल रेन्जमा चाहिँ यो आरबीसी पाइने भनेको तपाईको 45 लाख यसको अमाउन्ट भनेको 45 लाख टु 55 लाख सम्म चाहिँ के हुन्छ यसको चाहिँ नम्बर संख्या रहन्छ हेर्नुस् 45 लाख टु 55 लाख सम्म यसको चाहिँ संख्या रहन्छ है that means हाम्रो बडी that is the normal range यो भनेको एउटा नर्मल रेन्ज हो नर्मल यति पाइन्छ अब यो नर्मल रेन्ज हो अब यो नर्मल रेन्ज भन्दा पनि कहिलेकाहीँ आरबी संख्या बढ्न सक्छ कहिलेकाहीँ आरबी संख्या घट्न सक्छ अनि एक्जाममा त्यो तरिकाले पनि हामीलाई सोधिन्छ आरबीसी डिक्रिज भयो भने के हुन्छ आरबीसी इन्क्रिज भयो भने के हुन्छ त्यसैले त हामीलाई सोध्न सक्छ त्यसैले अब यो नर्मल रेन्ज भन्दा चाहिँ डिक्रिज भयो भने अब डिक्रिज इन आरबीसी दैट कजेज एनिमिया भन्छ त्यसलाई हामी के भन्छौं एनिमिया भनेर भन्छौं डिक्रिज इन आरबीसी आरबीसी को चाहिँ मात्रा कम भयो भने हामीलाई के हुन्छ आरबीसी कजेस त्यसले गर्दा हामीलाई के लाग्छ एनिमिया डिक्रिज इन आरबीसी दैट कजेस एनिमिया अब आरबीसी को मात्रा हाम्रो बडीमा कमी भयो भने हामीलाई एनिमिया हुन्छ एन्ड सिमिलरली इन्क्रिज इन आरबीसी अब आरबीसी को संख्या बढ्यो भने है increase in RBC
that causes यसले गर्दा हामीलाई के निम्ताउँछ that causes polycythemia त्यो कन्डिसनलाई हामी के भन्छौं POLY polycythemia that is the condition that cause due to increase in RBC in blood हाम्रो blood मा चाहिँ RBC संख्या धेरै भयो भने के हुन्छ polycythemia हुन्छ actually that RBC that seems to be red यो चाहिँ रातो देखिन्छ हेर्नुस् के देखिन्छ भन्दाखेरि चाहिँ that RBC seems to be red that is due to the presence of a kind of protein that is called the hemoglobin यो RBC मा के हुन्छ hemoglobin हुन्छ that means RBC it contains hemoglobin मा के हुन्छ hemoglobin हुन्छ due to the presence of that hemoglobin the red blood cells they seems red in color रातो चाहिँ देखिन्छ यो hemoglobin जो चाहिँ एक प्रकारको that is called the protein एक प्रकारको यो प्रोटिन हो यो प्रोटिनको प्रेजेन्सले गर्दाखेरि RBC कस्तो देखिन्छ रातो देखिरहेको हुन्छ and similarly the major functions of that red blood cell अब red blood cell को हाम्रो शरीरमा काम यसले के गर्छ त the blood में काम के हुन्छ भने the main function of the red blood cell is to carry oxygen oxygen लाई बोक्ने काम गर्छ that means they are also known as the carrier of oxygen molecule that means they carry oxygen from lungs to the body cells हाम्रो फोक्सोबाट लंग्सबाट चाहिँ त्यसले के गर्दिन्छ अक्सिजनलाई क्यारी गरेर कहाँ पठाइदिन्छ हाम्रो चाहिँ सेलमा डिफरेन्ट सेलहरुमा पठाइदिन्छ कोषहरुमा पठाइदिन्छ भने त्यो कोषहरुमा उत्पादन भएको कोषहरुमा प्रोड्युस भएको जुन कार्बन डाइअक्साइड छ एज अ वेस्ट प्रोडक्ट छ त्यसलाई फेरि क्यारी गरेर कहाँ ल्याइदिन्छ लंग्समा ल्याइदिन्छ दैट मीन्स यो रेड ब्लड सेलको काम भनेको चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेस्पिरेटरी ग्यासहरुलाई अक्सिजनलाई लंग्सबाट बडी सेल्समा लैजाने अनि कार्बन डाइअक्साइडलाई फेरि के गर्दिने हाम्रो बडी सेलबाट कोषबाट कहाँ पठाइदिने लंग्समा पठाउने काम कसले गर्छ that means red blood cell गर्छ यसलाई मैले सिम्पली यहाँ लेख्दै they are the carrier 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 of respiratory gas respiratory gas means they are called oxygens and the carbon dioxide molecule oxygen र carbon dioxide molecule लाई क्यारी गर्ने काम कसले गर्छ red blood cell ले गर्छ similarly let's talk about that white blood cells actually white blood cells they are known as leukocytes the scientific name of white blood cells that is leukocytes they are also known as leukocytes leukocytes that is the scientific name of white blood cells that means another name of white blood cells actually that white blood cells they are the largest cells of that means among blood cells मध्ये सबभन्दा largest cell भनेको that is white blood cell and you know that smallest cell that is the platelets सानो के रे कोषहरु भनेको चाहिँ यो रक्तकोष भनेको चाहिँ प्लेटलेट्स हुन्छ भने सबभन्दा ठूलो रक्तकोष भनेको चाहिँ के हुन्छ white blood cell हुन्छ okay they are also known as leukocytes and they are larger than other blood cell अन्य blood cell हरु भन्दा सबभन्दा ठूलो भनेको के हुन्छ white blood cell नै हुन्छ and similarly the white blood cells they are mainly produced in or produced by the stem cell एक प्रकारको stem cell in red bone marrow actually bone marrow भनेको एउटा red bone marrow हुन्छ एउटा yellow bone marrow हुन्छ यो व्हाइट ब्लड सेललाई चाहिँ प्रोड्युस गर्ने उत्पादन गर्ने भनेको चाहिँ स्टेम सेल त्यो पनि रेड बोन म्यारोमा भएको स्टेम सेलले यसलाई के गर्छ प्रोड्युस गर्छ they are produced by stem cell that is the kind of stem cells in red bone marrow मा भएको स्टेम सेलले यसलाई के गर्छ प्रोड्युस गर्छ they are produced by stem cells in red bone marrow मा भएको stem cells ले यसलाई उत्पादन गर्ने गर्छ and actually they get destroyed यिनीहरु नष्ट हुन्छ they are destroyed in the region of liver मा कोलेजनमा गएर चाहिँ नष्ट हुन्छ
एन्ड सिमिलरली स्प्लिनमा गर्न जस्तो हुन्छ। यसलाई फियो भनेर भन्छ नेपालीमा है। लिभर, स्प्लिन र अर्को भनेको चाहिँ नष्ट हुने भनेको साइट अफ इन्फेक्सन भन्छ। साइट अफ इन्फेक्सन भनेको कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो शरीरमा कुनै भाग चाहिँ एफेक्टेड छ, कुनै भागमा घाउ खटिरहेको छ भने त्यो पार्टमा गएर पनि के हुन्छ, व्हाइट ब्लड सेल के हुन्छ, नष्ट हुने गर्छ। एक्चुअली लिभरमा कि त स्प्लिनमा कि त साइट अफ इन्फेक्सन भनेको घाउ खटिराहरू जुन जुन भाग हाम्रो भाग चाहिँ एफेक्टेड छ त्यो पार्टमा गएर यो के हुन्छ, डिस्ट्रोय हुने गर्छ। ओके, एन्ड सिमिलरली व्हाइट ब्लड सेल्स यसको चाहिँ नर्मल रेन्ज, हाम्रो बडीमा व्हाइट ब्लड सेलको नर्मल रेन्ज भनेको कति हुन्छ भन्दाखेरि चाहिँ यसको पनि लाइक द्याट आरबिसी जस्तै 1 क्युबिक मिलिमिटर 1 क्युबिक मिलिमिटर अफ ब्लड, 1 क्युबिक ब्लडमा हुने भनेको एक्चुअली 4,000 टु 11,000, 4,000 देखि लिएर 11,000 सम्म चाहिँ यसको के हुन्छ, नम्बरहरू संख्याहरू हुन्छ। सबैभन्दा ब्लड सेलहरुमध्ये सबभन्दा कम भनेको हामीले बुझ्नुपर्छ व्हाइट ब्लड सेल्स है। कति हुन्छ, 4,000 देखि 11,000 चाहिँ यसको चाहिँ के हुन्छ, संख्या हुन्छ। त्यो पनि 1 क्युबिक मिलिमिटर अफ ब्लडमा, यति मिलिमिटर भोल्युम अफ ब्लडमा कति हुन्छ, 4,000 देखि 11,000 को संख्यामा डब्ल्युबिसी रहन्छ। अब एक्चुअली अब यो द्याट इज द नर्मल रेन्ज हो, नर्मल हो त नर्मल रेन्ज हो। अब यो नर्मल रेन्ज भन्दा पनि अब व्हाइट ब्लड सेलहरु बढ्यो भने के हुन्छ अथवा घट्यो भने के हुन्छ, अनि सच टाइप्स अफ क्वेशन दैट मे आस्क इन द एक्जाममा सोधिने गर्छ। प्राय चाहिँ यसलाई चाहिँ जस्तै इन्क्रिज इन बढ्यो भने, इन्क्रिज इन डब्ल्युबिसी, यदि डब्ल्युबिसी चाहिँ हाम्रो शरीरमा के इन्क्रिज भयो भने यसले गर्दा के हुन्छ, दैट मेनली कज ल्युकेमिया, LEUKEMIA ल्युकेमिया भन्छ। एन्ड ल्युकेमिया दैट समटाइम्स कॉल्ड द ब्लड क्यान्सर पनि भन्छ, हामीले सिम्पली बुझ्दाखेरि ब्लड क्यान्सर भन्छ। दैट ब्लड क्यान्सर और ल्युकेमिया दैट इज सेम थिङ। यो चाहिँ बढ्यो भने डब्ल्युबिसी चाहिँ यो नर्मल रेन्जमा अत्याधिक भयो, धेरै बेसी भयो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ, ल्युकेमिया भन्छौँ, और वी कैन से दैट द ब्लड क्यान्सर भनेर भनिन्छ। एन्ड सिमिलरली डिक्रिज, डिक्रिज भनेको संख्या चाहिँ घट्यो भने, डब्ल्युसी को संख्या चाहिँ डिक्रिज भयो भने दैट मेनली कजेस एन्ड दैट कन्डिसन वी कैन से दैट द ल्युकोपेनिया, LEUCO leukopenia, that leukopenia that is the condition, that is created due to the decrease in WBC in blood मतलब WBC को संख्या चाहिँ घट्यो भने त्यो कन्डिसनलाई हामी के भन्छौँ, ल्युकोपेनिया भनेर भन्छौँ। तर एक्चुअली चाहिँ एक्जाममा सोध्ने भनेको प्राय विद्यार्थीलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज इन डब्ल्युबिसी को संख्या बढ्यो भने के हुन्छ भनेर प्राय त सोधिरहेको हुन्छ, that cause a leukemia or we can say that the blood cancer. And similarly the major function of that blood vessel, white blood cell, अब यो white blood cell को चाहिँ major function के हो त, that means the major function of white blood cell is to fight against the pathogens। यो pathogens भने कस्तो भन्दाखेरि चाहिँ जुन चाहिँ माइक्रोस्कोपिक अर्गानिजम छ जसले चाहिँ हामीलाई डिजिज लगाउँछ, कुनै रोग लगाउँछ, त्यो चाहिँ एजेन्टलाई हामी के भन्छौँ, पैथोजेन भन्छौँ। त्यो पैथोजेन विरुद्ध यानी कि बैक्टेरिया भाइरस विरुद्ध यसले के गर्छ, फाइट गर्छ। दैट मीन्स व्हाइट ब्लड सेल्स दे फाइट अगेन्स्ट द पैथोजेन्स लाइक भाइरस एन्ड बैक्टेरिया, भाइरस र बैक्टेरियाको सँग चाहिँ यसले गर्छ, फाइट गर्ने काम गर्छ, लड्ने काम गर्छ। अर्थात् त्यसको मतलब के हुन्छ भन्दा चाहिँ दे प्रोड्युस एन्टिबडीज अथवा दे मेक आवर इम्युन सिस्टम स्ट्रङ। जस्तै रोगसँग लड्ने प्रतिरोधक क्षमता भन्छ, त्यसलाई चाहिँ स्ट्रङ गर्ने काम, बलियो गराउने काम कसले गर्छ, डब्ल्युबिसी ले गरिरहेको हुन्छ। ओके, दैट्स ऑल अबाउट व्हाइट ब्लड सेल्स। The last blood cell is that is platelets. Okay, platelets they are also known as thrombocytes. They are also known as thrombocytes. Platelets लाई हामी thrombocytes पनि भनेर भन्छौँ। And similarly that platelets they are the smallest blood cells. सबभन्दा सानो रक्तकोष भनेको प्लेटलेट्स हुन्छ
भने the largest blood cells that is white blood cell सबभन्दा ठूलो रक्त कोष भनेको white blood cell हो सबभन्दा सानो रक्त कोष भनेको के हुन्छ platelets हुन्छ है and similarly platelets they are produced यिनीहरु उत्पादन हुने यिनीहरुलाई उत्पादन गर्ने भनेको प्रोड्युस गर्ने भनेको by giant cell that is the kind of cell that is giant cells of red bone marrow that means sorry bone marrow भनौं बोन म्यारोमा रहेको जायन्ट सेल के गर्छ यो प्लेटलेट्सलाई उत्पादन गर्ने काम गर्छ platelets are thrombocytes they are produced by giant cells of the bone marrow and similarly platelets are destroyed यिनीहरु नष्ट हुने भनेको कहाँ गएर हो they are destroyed in spleen यिनीहरु गएर नष्ट हुने भनेको स्प्लिनमा गएर के हुन्छ यो नष्ट हुन्छ है and similarly what is the major function of that platelets अब platelets को मुख्य कार्य मुख्य काम के हुन्छ त भन्दा चाहिँ it helps in clotting of blood or they help in clotting of blood यसको मेन काम भनेको ब्लड लाई क्लट गर्ने एट द कट्स अर आउन्ड काटेको ठाउँमा अथवा घाउहरुमा यसले के गर्छ ब्लड लाई जमाउने काम क्लट गर्ने काम कसले गर्छ प्लेटलेट्स गर्छ दैट मीन्स द मेजर फंक्शन यसको फंक्शन भनेको यसको मुख्य कार्य यसको मुख्य काम भनेको के हुन्छ दे हेल्प इन clotting clotting of blood like clot गर्ने काम गर्छ पनि केमा एट द कट्स अर आउन्ड काटेको ठाउँमा अथवा घाउहरुमा त्यहाँ के गर्छ ब्लड लाई क्लटिङ गर्ने ब्लड लाई जमाउने काम गर्ने यसले के गर्छ त्यो काम चाहिँ यसले गर्ने गर्दछ एन्ड सिमिलरली जुन प्लेटलेट्स छ यो प्लेटलेट्स भनेको जस्तै अब नर्मल रेन्जमा हाम्रो बडीमा कति मात्रामा हुन्छ त जस्तै हामीले लेख्ने गर्छौं जस्तै 1 cubic millimeter of blood हाम्रो ब्लड को भोल्युम जुन चाहिँ 1 cubic millimeter blood छ यसमा चाहिँ यसको संख्या हुने भनेको 2.5 लाख टु देखि 4.5 लाख यसको अमाउन्ट भनेको चाहिँ 2.5 लाख देखि कति हुन्छ 4.5 लाख को संख्यामा चाहिँ हाम्रो बडीमा यो पाइन्छ अनि त्यस्तै गरी अब यो प्लेटलेट संख्या बढ्यो भने के हुन्छ यसको संख्या घट्यो भने हामीलाई के हुन्छ है दैट मीन्स increase in platelets अब प्लेटलेट्स चाहिँ बढ्यो भने है increase in platelets causes यसले निम्त्याउने भने के हुन्छ thrombocytosis thrombocytosis cytosis that thrombocytosis that is the condition that is created due to increase in platelets in blood हाम्रो ब्लड मा चाहिँ प्लेटलेट्स को मात्रा बढ्यो भने थ्रोम्बोसाइटोसिस भन्ने त्यो अवस्था चाहिँ हाम्रो बडीमा सिर्जना हुन्छ है एन्ड सिमिलरली डिक्रिज इन अब संख्या घट्यो भने के हुन्छ त डिक्रिज इन प्लेटलेट्स कजेज अब यसको संख्या चाहिँ हाम्रो शरीरमा घट्यो भने that will cause hemophilia HAEMO hemo PHILIA philia यसले चाहिँ हाम्रो बडीमा के बनाउँछ हेमोफिलिया बनाउँछ that means if there is decrease in that platelets in our body that will create hemophilia चाहिँ यसले हामीलाई निम्त्याइदिन्छ and you know hemophilia भनेको के हो त भन्दा चाहिँ hemophilia that is the kind of sex-linked disease in which the blood loses its ability to clot एउटा चाहिँ सेक्स लिंक डिजीज हो जहाँ चाहिँ ब्लड को एउटा जुन क्लट हुनुपर्ने हो जुन कर्ड्सहरुमा काटेको ठाउँमा जुन आउन्सहरुमा चाहिँ यो क्लट हुनुपर्ने हो त्यो क्लट चाहिँ ब्लड चाहिँ के हुन्छ क्लट हुन पाउँदैन यसले चाहिँ आफ्नो एबिलिटी क्लटिङ हुने जुन एबिलिटी छ त्यो एबिलिटीलाई गुमाउँछ भने त्यो कन्डिसनलाई हामी के भन्छौं हेमोफिलिया भन्छौं एन्ड दैट हेमोफिलिया दैट इज कॉज्ड ड्यू टु डिक्रीज इन प्लेटलेट्स इन द ब्लड मा चाहिँ प्लेटलेट्सको मात्रा कम भयो भने हामीलाई के हुन्छ हेमोफिलिया हुन्छ ओके सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुले भिडियो बुझ्नुभयो होला